नमस्कार, ग्लोको समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अमेरिकाले सन् 2030 सम्म कार्बन उत्सर्जन स्वाट्टै घटाउने। अमेरिकाले दियो भारतलाई झड्का। भारतलाई धार्मिक स्वतन्त्रताका विषयमा चिन्ताजनक अवस्थाका देशको सूचीमा राख्न सिफारिस। न्युयोर्कको एक विशाल बजारमा कर्मचारीद्वारा गोली प्रहार गर्दा एकको मृत्यु, 2 घाइते। अमेरिकी सह महान्यायाधिवक्तामा भारतीय मूलकी नीता गुप्ता सिनेटद्वारा अनुमोदन। नासाले मङ्गल ग्रहमा बनायो अक्सिजन। अक्सिजनको अभाव बीच भारतमा संसारमै सबैभन्दा बढी दैनिक संक्रमण पुष्टि। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्स्क्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकाले कार्बन उत्सर्जन सन् 2005 को भन्दा 50 देखि 62% कममा झार्ने प्रतिबद्धता व्यक्त गरेको छ। यो नयाँ प्रतिज्ञा विश्वका 40 मुलुकका नेताहरूको भर्चुअल शिखर सम्मेलनमा सार्वजनिक गरिनेछ। यस महत्त्वाकांक्षी नयाँ योजनाले चीन, भारत र अन्य मुलुकलाई थप अघि बढ्न प्रेरित गर्ने अमेरिकाको अपेक्षा छ। तर अमेरिकाले यो नयाँ लक्ष्य हासिल गर्न सक्ने विषयमा शङ्का छ, किनकि अमेरिकाको राजनीति विभाजित छ। यस दशकको अन्त्यसम्म सन् 2005 को भन्दा 50 देखि 62% उत्सर्जन घटाउने लक्ष्य घोषणा गरेर राष्ट्रपति बाइडेनले जलवायु सङ्कटको तत्कालिकतालाई सम्बोधन गरेका छन्। युएस इन्भाइरोमेन्टल डिफेन्स फन्डका नाथानिएल कियोहानले बताएका छन्। अमेरिकाको एक सरकारी निकायले भारतलाई ठूलो झड्का दिएको छ। अमेरिकाको अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रता सम्बन्धी आयोग युनाइटेड स्टेट्स कमिसन अन इन्टरनेसनल रिलिजियस फ्रिडम USCIRF ले अमेरिकाको बाइडेन प्रशासनसँग भारतलाई धार्मिक स्वतन्त्रताका विषयमा कन्ट्री अफ पार्टिकुलर कन्सर्न CPC अर्थात् चिन्ताजनक अवस्थाको देशको सूचीमा राख्न सिफारिस गरेको छ। 2020 मा विश्वभरका देशहरूमा धार्मिक स्वतन्त्रताको अवस्थाको विश्लेषणपछि बाइडेन प्रशासनसँग यस्तो सिफारिस गरिएको हो। आयोगले भारतसहित रुस, सिरिया र भियतनामलाई पनि यो सूचीमा राख्न सिफारिस गरेको छ। आयोगले आफ्नो रिपोर्टमा भारतको स्थिति चिन्ताजनक बताएको छ। आयोगले रिपोर्टमा यसअघि नै यो सूचीमा रहेका अन्य देशहरूलाई पनि फेरि त्यही सूचीमा राख्न सिफारिस गरेको छ। यी देशहरू म्यानमार, चीन, इरिट्रिया, इरान, नाइजेरिया, उत्तर कोरिया, पाकिस्तान, साउदी अरब, ताजिकिस्तान र तुर्कमेनिस्तान रहेका छन्। अमेरिकी आयोगले धार्मिक स्वतन्त्रताको मापदण्ड इन्टरनेसनल रिलिजियस फ्रिडम एक्ट IRFA अनुसार निर्धारण गरेको हो। भारतले यस विषयमा अमेरिकी संस्थाले आफ्नो पूर्वाग्रही अनुसार अन्तर्राष्ट्रिय धार्मिक स्वतन्त्रताको सूची बनाउने आरोप लगाएको छ। भारतले यसअघि करिब 1 दशकसम्म यो आयोगका सदस्यलाई भिसा दिन अस्वीकार गर्दै आएको थियो। रिपोर्टमा भारतमा पारित गरिएको नागरिकता कानुन र राष्ट्रिय नागरिक अभिलेखमा पनि धार्मिक स्वतन्त्रताको हनन भएको उल्लेख छ। डिस्ट्रिक्ट अफ कोलम्बिया DC लाई 51औं राज्य बनाउन अमेरिकी तल्लो सदनमा मतदान हुने भएको छ। आज अप्रिल 22 बिहीबारका दिन विधेयकमाथि मतदान भएको हो। यससँगै अब डिस्ट्रिक्ट अफ कोलम्बिया DC अमेरिकाको 51औं राज्य भएको छ। अमेरिकी तल्लो सदनमा डेमोक्रेटको 218 2012 नियन्त्रणमा रहेको छ। सिनेटमा बहुमत रहेको कारण सहज रूपमा नै विधेयक पारित भएको हो। रिपब्लिकनको विधेयकमा सहमति नभए पनि डेमोक्रेटिक पार्टीको स्पष्ट बहुमतका कारण विधेयक सजिलै पारित भएको हो। सामान्यतया विधेयक पारित गर्न सिनेटमा 60 मत प्राप्त गर्नुपर्ने हुन्छ।
न्युयोर्कको एक विशाल बजारमा समस्याग्रस्त कर्मचारीको गोली प्रहारद्वारा एक कर्मचारीको मृत्यु र 2 जना घाइते भएका छन्। उक्त घटना न्युयोर्कको वेस्ट हेम्पस्टेडको स्टप एन्ड शप नामक विशाल बजारमा भएको हो। गत अप्रिल 20 मङ्गलबारका दिन उक्त विशाल बजारको कार्यालयमा घटेको प्रहरीले बताएका छन्। कर्मचारीले आफ्नै प्रबन्धकलाई गोली हानेका थिए। 2 जना घाइते हुनेहरूमा गोली लागे तापनि 50 वर्षीय पुरुष र 26 वर्षीय महिला बाँचेका थिए। अस्पतालमा भर्ना भएका दुवैको अवस्था सुधार भइरहेको प्रहरीले जनाएका छन्। गोली हान्ने कर्मचारी ग्याब्रियल डेभिड विल्सन भएको प्रहरीले पुष्टि गरेको छ। उक्त कर्मचारीले गत महिनामा पनि एक महिला सहकर्मीलाई दुःख दिएको प्रहरीले बताएका छन्। उनले महिलालाई धम्की समेत दिने गर्थे। प्रहरीले उनको बन्दुक फेला पार्न सकेका छैनन् भने उनलाई थुनामा राखिएको छ। उनलाई दोस्रो श्रेणीको हत्याको आरोप र 4 गणनाको मृत्युको प्रयासको अभियोग लगाइएको छ। उनलाई आगामी शुक्रबार अदालतमा हाजिर गराइने प्रहरीले जनाएका छन्। अमेरिकी सहमहाधिवक्तामा भारतीय मूलकी नीता गुप्तालाई सिनेटले अनुमोदन गरेको छ। सिनेटमा रिपब्लिकनकी अलास्काकी सिनेटर लुसा मुर्केस्कीले दलको आह्वान र दलको नीतिलाई लत्याउँदै गुप्तालाई मतदान गरिन्। अप्रिल 21 मा मतदान हुँदा 51 विरुद्ध 49 मत परेको थियो। राष्ट्रपतिय जो बाइडेनले न्याय विभागको लागि सहमहाधिवक्ता पदमा गुप्तालाई मनोनयन गरेका थिए। सिनेटमा डेमोक्रेटिक र रिपब्लिकनको 50-50 स्थान भएकाले निर्णायक मत उपराष्ट्रपति कमला ह्यारिसले डेमोक्रेटिकको लागि तयारी अवस्थामा रहे तापनि उनले आफ्नो मत भने प्रयोग गर्नु परेन। उनको विजयसँगै गुप्ता सहमहाधिवक्ता हुने पहिलो गैर श्वेत महिला भएकी छिन्। उनले एटर्नी जनरल महाधिवक्ता मेरिक गार्ल्यान्ड र उपमहाधिवक्ता लिसा मोनाकोलाई न्याय विभागमा तेस्रो पदका अधिकारीको रूपमा साथ दिनेछिन्। मङ्गल ग्रहमा नासाले अक्सिजन बनाएको छ। नासाले कार्बन डाइअक्साइडलाई रियाक्सन गरेर अक्सिजन बनाएको हो। नासाको यो मिसन दोस्रो सफल हो। केही दिन अघि मात्र नासाले मङ्गल ग्रहमा हेलिकप्टर उडाएको थियो। मार्स अक्सिजन इन सेतु संशोधन उपयोग गरेर अक्सिजन जेनेरेसन मोक्सी भनिने रोभरमा टोस्टर आकारको इकाइबाट अक्सिजन उत्पादन गरिएको नासाले जनाएको छ। नासाका टेक्नोलोजी मिसन निर्देशनालयका सहयोगी प्रशासक जिम रुडका अनुसार मङ्गल ग्रहमा कार्बन डाइअक्साइडलाई अक्सिजनमा परिणत गर्ने यो महत्त्वपूर्ण कदम रहेको छ। नासाका अनुसार 5 ग्राम अक्सिजन बनाइएको छ। यो एक अन्तरिक्ष यात्रीका लागि करिब 10 मिनेट सास लिन पुग्छ। नासाले भविष्यमा मङ्गल ग्रहमा बस्ती बनाउने योजना बनाएको छ। उसले मानव बस्ती बनाउनु अगाडि आवश्यक पर्ने सबै वस्तुको बन्दोबस्त गर्दैछ। पृथ्वीसँगै मङ्गल ग्रहलाई तुलना गर्दा कार्बन डाइअक्साइड 96% छ। यता अक्सिजन 0.03% मात्रै रहेको छ। मोक्सीले CO2 अणुहरूबाट अक्सिजन परमाणुलाई हटाउँछ, जुन कार्बन परमाणु र अक्सिजन 2 परमाणु मिलेर बनेको हुन्छ। फोहोरबाट उत्पादन हुने ग्यास मोनो कार्बन डाइअक्साइड हो, जुन मङ्गल ग्रहको वातावरणमा निस्कन्छ। मोक्सीले कसरी काम गर्छ भनेर पत्ता लगाउन नासाको टोलीले विभिन्न मोडहरूमा इकाइ परीक्षण गरिरहेको छ। यसले प्रति घण्टा 10 ग्राम अक्सिजन उत्पादन गर्ने अपेक्षा गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका कट्टर आलोचक समेत रहेका विपक्षी दलका नेता एलेक्सी नाभाल्नीको रिहाईको माग गर्दै प्रदर्शनमा उत्रिएकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बुधबार राजधानी मस्को, सुदूरपश्चिमको भ्लादिभोस्तोक र साइबेरियाका केही सहरमा प्रदर्शन गरिरहेका 1791 प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। रसियाको दोस्रो सहर सेन्ट पिटर्सबर्गमा 806 र युफा सहरबाट मात्रै 119 जनालाई गिरफ्तार गरिएको छ। नाभाल्नीका डाक्टरका अनुसार उनको रगत परीक्षणको नतिजाबाट मृगौला खराब भएको पत्ता लागेको छ। यसका साथै उनलाई अहिले जहिले पनि
हार्ट एट्याक हुन सक्छ भनेका छन्। यता नाभल्नीका चिकित्सकहरूले ढाडको समस्या र सुन्निएका खुट्टाको उपचार नगरिए उनको केही दिनमै मृत्यु हुन सक्ने बताइरहेका छन्। केही राष्ट्रहरूले उनलाई रिहा गर्न आग्रह गरिरहेको अवस्थामा रुसमै पुटिन विरुद्ध नारा जुलुस लागेको हो। प्रदर्शनमा उत्रेकाहरूले उनको रिहाईको माग गर्दै उचित उपचार गर्न समेत आग्रह गरेका छन्। 44 वर्षीय नाभाल्नी रुसी राष्ट्रपति पुटिनका ठूला आलोचक हुन्। फेब्रुअरीमा उनलाई कारागार चलान गरिएको थियो। नाभाल्नीलाई मस्कोभन्दा करिब 100 किलोमिटर पूर्वमा रहेको पोक्रोभ सहरको एक जेलमा राखिएको जनाइएको छ। भारतमा विगत 24 घण्टामा 3,14,835 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो संसारको कुनै पनि देशमा एकै दिनमा संक्रमण पुष्टि भएको सबैभन्दा ठूलो संख्या हो। बुधबार नै भारतमा 2104 जनाको संक्रमण सम्बन्धी कारणले मृत्यु भएको छ, जुन त्यहाँ भएको दैनिक सर्वाधिक मृत्यु हो। यो सँगै भारतमा कुल संक्रमण संख्या लगभग 1,60,00,000 पुगेको छ, जुन अमेरिकाको लगभग 3,19,00,000 भन्दा कम हो। भारत कोभिड-19 को घातक दोस्रो लहरमा परेको छ र त्यहाँ भएको अक्सिजनको कमीले बिरामी थेग्नै नसकेको अवस्थालाई सेवाले झन प्रभावित बनाएको छ। दिल्लीको उच्च न्यायालयले समेत अक्सिजनको कमीलाई लिएर सरकारको आलोचना गरेको छ। अदालतले सरकारलाई उद्योगबाट अस्पतालसम्म अक्सिजन पुर्याउन सुरक्षित मार्ग प्रदर्शन गर्न आदेश दिएको छ। भारतभर अक्सिजन कुर्दै मानिसहरूको मृत्यु भएको विवरण आएका छन्। यसरी मृत्यु हुनेको यकिन सङ्ख्या भने पत्ता लाग्न सकिएको छैन। भारतका मुख्य सहरका अस्पताल बाहिर बिरामीको घुइँचो लागेको छ र स्वास्थ्य सेवा सहज बनेको छ। यसैबीच अति प्रभावित महाराष्ट्र राज्यका अधिकारीले बिहिबार बेलुकीदेखि लागू हुने गरी थप प्रतिबन्धहरू लगाएका छन्। अप्रिल 14 देखि आंशिक लकडाउनमा रहेको महाराष्ट्र भारतको सबैभन्दा धनी राज्य हो। यो कोभिड संक्रमणको केन्द्र पनि हो। त्यहाँ भारतका कुल मध्ये 1/4 संक्रमण पुष्टि भएको छ। भारतमा हालैका दिनमा स्वास्थ्य सावधानी नअपनाएको लाखौं जम्मा भएको मेला र भाइरसको म्युटेन्ट भेरिएन्टका कारण संक्रमण धेरै बढेको मानिन्छ। पश्चिम बङ्गालमा निर्वाचन भइरहेको छ र त्यहाँ प्रधानमन्त्री नरेन्द्र मोदीको दलसहित अन्य दलका ठूला जुलुस रोकिएका छैनन्। बिहिबार त्यहाँ छौटो चरणको मतदान हुँदै थियो। रुसको अन्तरिक्ष एजेन्सीले आफ्नो छुट्टै अन्तरिक्ष केन्द्र बनाउने घोषणा गरेको छ। सन् 2025 सम्म सम्पन्न हुने स्टेसन निर्माण कार्य सुरु भइसकेको रुसको रसकस्मोस स्पेस एजेन्सीले जनाएको छ। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र ISS निकै पुरानो भइसकेकाले रुसले आफ्नै स्टेसन बनाउन लागेको हो। ISS सम्बन्धी उसको अन्तर्राष्ट्रिय साझेदारहरूसँगको सम्झौता समेत सन् 2024 मा अन्त्य हुँदैछ। रुस र अमेरिकाले सन् 1988 मा संयुक्त रूपमा ISS को निर्माण गरेका थिए। रुसले हालै मात्र युरी गगरिन अन्तरिक्षमा पुगेको 60औं वर्षको उपलक्ष्यमा आफ्नो गौरवपूर्ण इतिहासको स्मरण गर्दै खुसी मनाएको थियो। अन्तरिक्षमा मानवयुक्त अन्तरिक्ष यान पठाउने कार्यमा वर्षौंसम्म रुसको एकाधिकार रहँदै आएको थियो। इनर्जिया कर्पोरेसनले निर्माण सुरु गरेको अन्तरिक्ष केन्द्रको काम पूरा हुन कम्तीमा 5 अर्ब अमेरिकी डलर खर्च हुने जनाएको छ। यसमा अन्य देशलाई सहभागी गराउने सम्भावना कायम भए पनि लगानी र व्यवस्थापन भने आफैले गर्ने जनाएको छ। नयाँ स्टेसनले पृथ्वीलाई अझ बढी अक्षांशमा परिक्रमा गर्ने भएकाले ध्रुवीय क्षेत्र समेत यहाँबाट राम्रोसँग अवलोकन गर्न सकिने बताएका छन्। रुसका रक्षा मन्त्रीले बिहिबार सैनिकहरूलाई युक्रेन सीमाबाट आफ्नो नियमित पोजिसनमा फर्कन आदेश दिएका छन्। यसले हप्तौंदेखि भू राजनीतिक तनाव अन्त्य गर्ने अपेक्षा गरिएको छ। युक्रेन सीमामा रुसले भारी संख्यामा सैनिक तैनाती गर्दा तनावको स्थिति आएको थियो। सैनिकहरूले देशको रक्षा गर्ने क्षमता विश्वसनीय रूपमा देखाएका छन्। त्यसैले मैले दक्षिणी र पश्चिमी सैन्य जिल्लामा निरीक्षण पूरा गर्ने निर्णय लिएको छु, रक्षा मन्त्री सर्गे शोइगुले भनेका छन्। सैनिकहरू शुक्रबारदेखि आफ्नो अड्डामा फर्किन थाल्ने शोइगुले बताएका छन्। ग्लोको समाचार सकिनअघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकाले सन् 2030 सम्म कार्बन उत्सर्जन स्वाट्टै घटाउने।
अमेरिकाले दियो भारतलाई झड्का, भारतलाई धार्मिक स्वतन्त्रताका विषयमा चिन्ताजनक अवस्थाका देशको सूचीमा राख्न सिफारिस। न्युयोर्कको एक विशाल बजारमा कर्मचारीद्वारा गोली प्रहार गर्दा 1 को मृत्यु, 2 घाइते। अमेरिकी सह महान्यायाधिवक्तामा भारतीय मूलकी नीता गुप्ता सिनेटद्वारा अनुमोदन। नासाले मंगल ग्रहमा बनायो अक्सिजन। अक्सिजनको अभाव बीच भारतमा संसारमै सबैभन्दा बढी दैनिक संक्रमण पुष्टि। हाम्रो तर्फबाट विशेष अनुरोध, हामीले प्रसारण गरेका समाचार, इतिहास, जीवनी र थुप्रै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुको साथै नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला। हाम्रो फेसबुक पेजलाई लाइक र फलो गर्न सक्नुहुनेछ। साथै हाम्रो कार्यक्रम राम्रो लागेमा तपाईको परिवार, आफन्त र साथीहरूमा सेयर गरिदिनुहुन विनम्र अनुरोध छ। हस्त क्लोको समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।